नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। निर्धारित समयमै मतगणना गरेर नसकिने निर्वाचन आयोगको निष्कर्ष। मानवीय त्रुटिका विषयलाई अनावश्यक रूपमा उचालेर विवादको विषय बनाई मतगणना कार्य ढिलाइ गराएको प्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख। पालिका चुनावमा निर्विरोध भएका सहित पछिल्लो समयसम्म 36 पालिकाको नतिजा सार्वजनिक। नतिजा अनुसार पालिका प्रमुखमा एमाले 15, कांग्रेस 11 तथा माओवादी 8 र एकीकृत समाजवादी 2 पालिकाको नेतृत्वमा विजयी। झडप र विवादका कारण रोकिएका 4 मतदान स्थलमा आज मतदान सम्पन्न। सप्तरीको डाकनेश्वरी, कालीकोटको राजकोट र पचाल झरना गाउँपालिका, बजाङको जयपृथ्वी नगरपालिकामा आज मतदान। काठमाडौँ महानगरको मेयरका उम्मेद्वार बालेन शाहको अग्रता कायमै। शाहले अहिलेसम्म 3532 मत पाउँदा एमालेका उम्मेद्वार केशव स्थापितले 1856 र कांग्रेसकी उम्मेद्वार सृजना सिंहले पाइन् 1668 मत। भरतपुर महानगरमा एमालेबाट मेयर उम्मेद्वार विजय सुवेदी र रेणु दाहाल बीच तीव्र प्रतिस्पर्धा। हालसम्म दाहालले 2425 मत पाउँदा सुवेदीको 2223 र स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 795 मत पाए। ललितपुरको मेयरमा गठबन्धनबाट कांग्रेसका उम्मेद्वार चिरीबाबु महर्जनको अग्रता कायमै। हालसम्म महर्जनले 1166 मत प्राप्त गर्दा एमालेका हरिकृष्ण व्यञ्जनकारले 510 मत प्राप्त गरे। उपमेयरमा एमालेकी मञ्जली साक्य 576 मतसहित अगाडि। विराटनगरका मेयरमा कांग्रेस गठबन्धनबाट उम्मेद्वार नागेश कोइरालाको अग्रता कायमै रहँदा उपमेयरमा एमाले अगाडि। नागेशले 3139 मत पाउँदा एमालेका सागर थापाको पक्षमा अहिलेसम्म 2262 मत खस्यो। उपमेयरमा शिल्पा कार्कीलाई 2762 मत। मोरङको रङ्गेलीमा शनिबार राति 11 बजेदेखि स्थगित भएको मतगणना अझै सुरु हुन सकेन। एमाले बाहेकका दलले मतगणनाका क्रममा हुज्जत भएको भन्दै गणना प्रक्रियामा असहमति जनाए। पुनः मतगणना गर्न माग। दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा स्वतन्त्र उम्मेद्वार 27 वर्षीय सुनिल वली विजयी। माओवादीका ठाकुर प्रसाद केसीले 597 मत ल्याउँदा वली 629 मत ल्याई 32 मतले विजयी। निर्वाचन परिणामलाई लिएर खोटाङको दिप्रुङ गाउँपालिकामा एमालेका गाउँपालिका कमिटी अध्यक्ष कृष्ण कार्कीले दिए राजीनामा। एमालेका सबै उम्मेद्वार पराजित भएपछि पालिका कमिटी अध्यक्ष कार्कीद्वारा नैतिकताको आधारमा राजीनामा। सुनसरीको धरानमा सत्ता गठबन्धनको अग्रता। गठबन्धनबाट कांग्रेसका किशोर राईले 2849 मत ल्याउँदा स्वतन्त्र उम्मेद्वार हर्कराज राईले 1993 मत पाए। इटहरीमा कांग्रेस उम्मेद्वार हेमकर्ण पौडेल 727 मतले अघि। सुनसरीको बरहा क्षेत्रमा केही बेर मतगणना स्थगित। उम्मेद्वार नै नरहेको चिन्हमा मतदाताले छाप लगाएको मतलाई कांग्रेसले पाएको मतका रूपमा गणना गर्न माग भएपछि विवाद। इनरवा 1 मा वडाध्यक्ष सहितका सबै पदमा कांग्रेसको प्यानलले विजयी। पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्यको 1349 मतसहित अग्रता कायमै। एमालेका मेयर उम्मेद्वार कृष्ण थापाले 1250 मत ल्याए। उपमेयरमा कांग्रेसकी कोपिला राणा भाटलाई 1450 मत प्राप्त हुँदा मञ्जुदेवी गुरुङलाई 1405 मत। हेटौडा उपमहानगरमा एमालेका मेयर उम्मेद्वार तेस्रो स्थानमा झरे। एकीकृत समाजवादीकी उम्मेद्वार मीना लामा पहिलो स्थानमा, दोस्रो स्थानमा राप्रपाका उम्मेद्वार दीपक बहादुर सिंह। हेटौडा 1 को मतगणना अन्तिम चरणमा। निर्वाचन अधिकृतको हस्ताक्षर नभएका 5वटा मतपत्र भेटिएपछि मकवानपुरको राक्सिराङ गाउँपालिकामा मतगणना रोकियो। हालसम्मको परिणाम अनुसार एमालेबाट बाबुलाल स्याङतान 1708 मतका साथ अग्रस्थानमा। मन्त्री प्रेम आलेको गृहपालिका डोटीको बडी केदारमा एकीकृत समाजवादी र माओवादी बीच भएको तालमेलमा कांग्रेस विजयी। एमालेका चक्रबहादुर घरतीले 1684 मत प्राप्त गर्दा कांग्रेसका उम्मेद्वार भैरव बहादुर साउद 2343 मतसहित गाउँपालिकाको अध्यक्षमा विजयी। कञ्चनपुरको भीमदत्त नगरपालिकामा मतगणना स्थगित। नगरपालिकाको वडा 2 को मतगणना गर्ने क्रममा 100 मतपत्र भएको मतपेटिकामा 120 मतपत्र भेटिएपछि मतगणना स्थगित। विवाद भएपछि झडपको स्थिति सिर्जना। फर्जी मत भेटिएको भन्दै विभिन्न दलहरूले पाल्पाको रम्बा गाउँपालिकामा पुनः मतदानको माग गरे। रम्बा गाउँपालिका 5 को गणना गर्ने क्रममा 74 मत फर्जी भेटिएको दाबी। मतपेटिका ढुवानी गर्ने क्रममा गठबन्धनका प्रतिनिधिहरू सहभागी नगराइएको आरोप। सोलुखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिका अध्यक्ष र उपाध्यक्षमा एमालेका उम्मेद्वार विजयी। अध्यक्षमा एमालेका मिङमा छिरिङ शेर्पा र उपाध्यक्षमा एमालेका टासी ल्यामु शेर्पा विजयी। जुम्लाको कनका सुन्दरी 8 मा दलित समुदायका स्वतन्त्र उम्मेद्वार धनबहादुर कामीको प्यानलले विजयी। वडाको विकास आफूहरूले गर्ने प्रतिक्रिया। कैलालीको गोदावरी 11 मा कांग्रेसले टिकट नदिएको भन्दै वडाध्यक्षका बागी उम्मेद्वार प्रेमसिंह बढैला 1070 मतान्तरले विजयी। जुम्लाको चन्दननाथमा भोट नहालेको भन्दै वडाध्यक्षका उम्मेद्वारद्वारा 2 जनामाथि सामूहिक रूपमा कुटपिट। घाइते 1 जना अस्पताल भर्ना, थप अनुसन्धान जारी।
दार्चुलाको अपी हिमाल गाउँपालिकाको अध्यक्षमा माओवादी र उपाध्यक्षमा कांग्रेसका उम्मेद्वार विजयी। नौगाड गाउँपालिकाको अध्यक्षमा पनि एमालेलाई हराउँदै माओवादीका दलजित धामी निर्वाचित। मुस्ताङको थासाङ गाउँपालिकाको अध्यक्षमा एमाले र उपाध्यक्षमा कांग्रेसका उम्मेद्वारद्वारा जित हासिल। अध्यक्षमा एमालेका प्रदीप गौचन 1144 र उपाध्यक्षमा कांग्रेसका सोमाल हिराचन 1112 मतसहित विजयी। बजाङको थलराको अध्यक्षमा एमाले र उपाध्यक्षमा कांग्रेसका उम्मेद्वारको जित। वडातर्फ एमालेको 3, माओवादीले 2, कांग्रेसले 2 र एकीकृत समाजवादीले एउटा वडा जिते। म्याग्दीको मालिकामा अध्यक्ष र उपाध्यक्ष र वडा 7 मा एमालेको प्यानलले विजयी। बागलुङको तमानखोला गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पद कांग्रेसको पोल्टामा। अध्यक्षमा जोकलाल बुढा 2707 मत, उपाध्यक्षमा हिराकुमारी छन्थ्याल 2768 मत ल्याएर विजयी। 3 वडामा कांग्रेस र माओवादी विजयी। नवलपरासीको बर्दघाट सुस्ता पूर्व बौद्धिकाली गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षमा एमाले विजयी। अध्यक्षमा प्रकाश ओझा निर्वाचित हुँदा उपाध्यक्षमा डिल कुमारी केसी सारू निर्वाचित। पालिका चुनावमा सत्ता गठबन्धनले धाँधली गरेको नेकपा एमालेको आरोप। गठबन्धनका नेताहरूका निरन्तर आचार संहिता विपरीत कार्यप्रति खेद प्रकट। चुनावको क्रममा गृह प्रशासन पूर्णतः गठबन्धनको पक्षमा र एमालेको विपक्षमा परिचालित भएको दावी। एमालेका केन्द्रीय सचिव रघुवीर महासेठद्वारा मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीमाथि कारबाहीको माग। संवैधानिक निकायका जिम्मेवार व्यक्ति भएर मौन अवधिमा एमालेका उम्मेद्वार विरुद्ध षड्यन्त्र गर्न खोजेको आरोप। उदयपुरमा मतदानको दिन चुनाव सकिएपछि झडपमा परी प्रहरीको गोली लागेर ज्यान गुमाएका वीरबहादुर कटवालको शव अझै उठेन। शव पोस्टमार्टमका लागि अस्पताल लैजाने र मतपेटिका उठाउने सहमति स्थानीयद्वारा अस्वीकार। सर्वोच्चका वरिष्ठतम न्यायाधीश मीरा खड्काले अवकाश पाएपछि न्यायाधीश हरिकृष्ण कार्की बने वरिष्ठतम न्यायाधीश। जबरामाथिको महाअभियोग सफल भई सर्वोच्च नफर्किए। आगामी असोज 15 गते दीपक कुमार कार्कीले अवकाश पाउने र कार्कीले प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्ने। नेपालमा गएको 24 घण्टामा 21 सय बढीमा गरिएको परीक्षणमा 7 जनामा कोरोना संक्रमण पुष्टि। आजै 15 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 142 सक्रिय संक्रमित। हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय आजदेखि कार्यान्वयनमा। बन्द हडताल र कोभिडका कारण विगत 2 वर्ष यता नियमित पठन पाठन हुन नसकेको र विद्यार्थीको सिकाइमा असर परेकाले निर्णय फिर्ता लिन प्याप्सनको आग्रह। सरकारको निर्णय अनुसार आजदेखि सरकारी स्वास्थ्य संस्थामा हप्तामा 2 दिन शनिबार र आइतबार आकस्मिक बाहेकका ओपीडी सेवा बन्द। केही ठूला अस्पतालले भने नागरिकलाई असुविधा हुने भन्दै आइतबार पनि ओपीडी सेवालाई निरन्तरता दिए। सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय लागू नगर्न भक्तपुर नगरपालिकाको माथतका विद्यालयलाई निर्देशन। अहिले भर्ना कार्यक्रम जारी रहेको र नगरपालिकामा जनप्रतिनिधि नभएकाले इलेक्टेड जनप्रतिनिधि आएपछि मात्र निर्णय हुने। मूल्य समायोजन भएसँगै इन्धनको मूल्य इतिहासकै उच्च बिन्दुमा। डिजल र पेट्रोलमा एकैसाथ प्रति लिटर 10 रुपैयाँ वृद्धि भएपछि पेट्रोलको 170 र डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 153 रुपैयाँ कायम। एलपी ग्यास तथा हवाई इन्धनको मूल्य हाललाई यथावत। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि खारेज गर्न सरकारसँग माग गर्दै संयुक्त विद्यार्थी संगठनको विरोध प्रदर्शन। मूल्य वृद्धि तत्काल खारेज नभए जनआन्दोलनको आधी बेरी सिर्जना गरी वर्तमान सरकार नै ध्वस्त पारिदिने चेतावनी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको औपचारिक भ्रमणको सिलसिलामा भोलि बिहान 11 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै लुम्बिनी आउँदै। भोलि नै दुवै प्रधानमन्त्री बीच प्रतिनिधि मण्डल स्तरीय वार्ता हुने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनका दिन भोलि नेपाल एयरलाइन्सले काठमाडौँ भैरवा काठमाडौँ रुटमा उडान गर्ने। भोलि नै कुवेतबाट जजिरा एयरवेजले समेत यस विमानस्थलमा उद्घाटन उडान गर्ने। काठमाडौँ महानगरभित्रका विभिन्न सहर तथा गल्लीहरूमा हप्ता दिनभन्दा बढी समयदेखि फोहोर उठ्न सकेन। फोहोर नउठाउँदा चोकचोकमा फोहोरको डङ्गुर थुप्रिएर दुर्गन्धित बन्दै। राष्ट्र बैंकले आयातमा कडाई गरे पनि चैतसम्ममा वस्तुहरूको आयात 27% ले वृद्धि। कडाई गर्नु अघि नै प्रतिपत्र खोलिएका वस्तुहरू त्यसपछि पनि आयात हुने भएकोले यसको प्रभाव देखिन समय लाग्ने ब्याङ्कको भनाई। साताको पहिलो दिन आज सुन चाँदीको मूल्य घट्यो। सुनको मूल्य 1300 रुपियाँले घटेर प्रति तोला 96,500 र चाँदीको मूल्य 10 रुपियाँले घटेर प्रति तोला 1240 रुपियाँमा कारोबार। नेपाल व्हीलचेयर क्रिकेट संघको आयोजनामा नेपाल र भारत बीच T20 क्रिकेट सिरिज हुने। सिरिज आगामी जुन 10 देखि 12 सम्म आयोजना हुने संघको भनाई। भारतमा जारी इन्डियन प्रिमियर लिगमा अहिले लखनऊ सुपर जायन्ट्स र राजस्थान रोयल्स खेल्दै। गैराती भएको खेलमा कोलकाता नाइट राइडर्सको 6औं जित। हैदराबाद 54 रनले पराजित। चेल्सीलाई हराउँदै लिभरपुल बन्यो एफए कपको च्याम्पियन। टाई ब्रेकरमा गोलरक्षक एलिसन बेकर नायक बनेपछि चेल्सीलाई 6-5 गोल अन्तरले पराजित गर्दै लिभरपुलले उचाल्यो उपाधि। USD टेरा अन्तर्गतको एक क्रिप्टो करेन्सीको भाव लगभग शून्यमा झर्यो। उच्च मूल्यमा हुँदा लगानी गरेकाहरूले 44 अर्ब 37 करोड डलर गुमाए। लुनामा भएको गिरावटले क्रिप्टो करेन्सीको बजार नै प्रभावित। फिनल्यान्डलाई नेटोको सदस्यता नलिन रुसी राष्ट्रपति पुटिनको चेतावनी। क्षेत्रीय सुरक्षालाई खतरामा पार्ने काम नगर्न आग्रह। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन नेटो बैठकमा भाग लिन जर्मनी पुगे।
मरियपलबाट उद्धारकर्ताहरू बोकेको 1000 कारहरूको समूह जयपुर इज्जा आइपुगे। स्टिल प्लान्टमा रहेका घाइते लडाकुहरूलाई समुद्री निकासी गर्ने टर्कीको प्रस्ताव। प्लान्टमा घेरामा परेका सेनाहरूलाई बचाउन सैनिकका आफन्तहरूको चीनलाई आह्वान। रुसलाई आतंकवादी राज्यको रूपमा आधिकारिक मान्यता दिन जेलेन्स्कीको आग्रह। जेलेन्स्कीद्वारा रुस समर्थक पार्टीहरूलाई प्रतिबन्ध लगाउने कानूनमा हस्ताक्षर। भारतीय दूतावास आउँदो मंगलबार युक्रेनको कियेव फर्किने। यूएई का राष्ट्रपति शेख खलीफा बिन जायद अल नाहयानको निधनपछि उनका भाइ शेख मोहम्मद नयाँ राष्ट्रपति चयन। यूएईमा सम्मिलित 7 मध्ये सबैभन्दा ठूलो इमिरेट अबुधाबीका राजा स्वतः राष्ट्रपति हुने व्यवस्था। र अमेरिकाको न्यूयोर्क स्थित एक सुपरमार्केटमा भारी हतियारले सुसज्जित एक 18 वर्षीय युवकले अन्धाधुन्द गोली प्रहार गर्दा 10 जनाको मृत्यु, 3 जना घाइते। युवकलाई प्रहरी नियन्त्रणमा लियो। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।